are watching BM SD Television. सवै मनः कृष्णपदारविन्दयोर् वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरिर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। नमस्कार, बीएम एचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढका। आज मिति 2076 साल श्रावण 28 गते मंगलवार। तदनुसार सन् 2019 अगस्त 13 तारिख श्रावण शुक्ल पक्ष त्रयोदशी तिथि उत्तराषाढ़ा नक्षत्र प्रीति योग गरकरण आनंदादि योग में मानस योग आज चंद्रमा धनुराशि में रहने हुँदा उत्तर पूर्व दिशा को यात्रा फलदायी होने। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नया काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। अब लागौं राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज चन्द्रमाको शुभ प्रभावले मनोबल अत्यन्त उच्च हुनेछ। मध्यम व्यापार हुनेछ भने यात्रामा केही कष्ट व्यहोर्नु पर्नेछ। दाम्पत्यमा केही खाटपाट नपर्ला भन्न सकिन्न। साथीभाइको राम्रो साथ प्राप्त हुनेछ। चर्म रोगको समस्याले सताउने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। धार्मिक यात्रामा शरीक भइने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयभन्दा व्यय बढी हुने देखिन्छ। मान सम्मानमा पनि आघात पुग्न सक्छ। जग्गा जमिनमा विवाद पर्नेछ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। अरूको चियो चर्चोमा समय बर्बाद हुने देखिन्छ। एकदम सचेत बन्नुहोस्। विद्यामा भने ध्यान केन्द्रित हुने देखिन्छ। मन जाने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पेटको समस्याले सताउने देखिन्छ। पारिवारिक राम्रो सुखको योग पनि देखिन्छ। आज वैदेशिक यात्रामा राम्रो सफलता मिल्नेछ। भाग्यले साथ दिनेछ। तर रोजगारमा केही चिन्ता यथावत रहनेछ, किनकि जस्तो जे छ त्यसमा अलिकति सन्तुष्टि नहुनाले चिन्ता बढेर जानेछ। साथीभाइहरूको राम्रो साथ सहयोग र समर्थन पनि प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्वको चाहिँ वहन हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मानसिक तनाव बढेर जानेछ। काममा अलिकति आलस्य बढ्नेछ। अरूको दोष मात्रै देख्ने बानीले गर्दाखेरि केही अपजस अपमानको पनि भागी हुनुपर्ने देखिन्छ। आज अनावश्यक टिप्पणी गरेर समय पनि बित्न सक्छ। विशेष विचार पुर्याउनु होला। नसोचेको ठाउँमा खर्च हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज नसाको समस्याले सताउने देखिन्छ। बोलीको प्रभाव राम्रो परेको छ। राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दाखेरि आर्थिक प्रशासनिक क्षेत्रबाट तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। व्यापारमा पनि सफलता मिल्नेछ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। आज अचानक यात्रा पनि हुने देखिन्छ। तर अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। प्रेममा झमेला बेहोर्नु पर्ने। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले गर्दाखेरि बौद्धिक क्षेत्र त बढेर जानेछ। तर रोग र शोकले सताउने देखिन्छ। शत्रुहरूले अनावश्यक दुःख दिनेछन्।
कसैले तपाईले कसैलाई पैसा दिनुभएको छ भने त्यो फर्किन गाह्रो पर्नेछ। दाम्पत्यमा गडबड नहोला भन्न सकिन्न, मुद्दा मामिलामा पनि फसिन सकिन्छ। साथीभाइहरूको साथ भने राम्ररी मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशिस्वामी शुक्रको शुभ प्रभावले गर्दाखेरि तपाईँको सृजनशीलतामा वृद्धि हुनेछ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाँदैछ। अनावश्यक वाद विवादमा पर्ने देखिन्छ, होस् पुर्याउनु होला। चन्द्रमाको प्रभावले गर्दाखेरि चिसोको समस्याले नसताउ भन्न सकिन्न। प्रश्वासको पनि समस्या देखिनेछ आज तपाईँमा। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँ यात्रामा शरीक बन्नुहुनेछ। धार्मिक क्रियाकलापहरू राम्रोसँग हुने देखिन्छ आज। विशेष गरी दान पुण्यमा चाहिँ आजको दिन बितेको अनुभूति तपाईँलाई हुनेछ। आत्मिक सन्तुष्टि पनि मिल्नेछ आज तपाईँलाई। आध्यात्मिक सुखको राम्रो योग देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि राशिस्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईँमा अध्ययन अध्यापनको क्षमता वृद्धि हुनेछ। बौद्धिक कर्म गर्नमा मन उन्मुख बन्ने देखिन्छ आज। साथसाथै पारिवारिक राम्रो जमघट पनि हुनेछ। शत्रुहरू परास्त हुनेछन्। अरूले जस्तोसुकै तपाईँप्रति टिका टिप्पणी गरे तापनि आफ्नो अटल उद्देश्यमा उन्मुख भइरहने देखिन्छ आजको दिन। कुलदेवताको पूजा अर्चना गरे झनै झनै राम्रो भन्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक विवादमा फसिने देखिन्छ। मुद्दा मामिलाको झमेलाले पनि तपाईँले सताउने देखिन्छ आज। प्रेम मामिलामा असफलता मिल्नेछ। वैदेशिक यात्रा भने राम्रो हुनेछ। अपराह्न पछाडि तपाईँलाई भाग्यले साथ दिनेछ। सोचे जस्तै तरिकाले चाहिँ कामहरू हुनेछन्। लगानीको पनि राम्रो अवसर जुट्ने देखिन्छ। देवीको आराधना गरे दिन झनै झनै अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी मान सम्मानको राम्रो योग रहेको छ। परोपकारमा मन जानेछ। वस्त्र आभूषण गरगहनाहरू जोड्ने योग पनि आइपरेको छ। भोजनमा होस पुर्याउनु पर्ला। पेट सम्बन्धी विकारको शिकार पनि बनिने देखिन्छ आज। तसर्थ तपाईँले पनि आज विशेष गरी शिवजीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज बौद्धिक क्षमता बढेर जानेछ। मानसिकभन्दा बौद्धिक शक्ति नै मजबुत बन्नेछ तपाईँमा आज। अलिकति द्विविधात्मक अवस्थाहरू नहोलान् भन्न सकिन्न। चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि मनमा उच्च बल मनोबल उच्च रहेको देखिन्छ। पराक्रम पनि यथेष्ट मात्रामा बढेको छ। हरेक काम म गर्न सक्छु भन्ने हिम्मत पनि बढेको छ। तर अलिकति सन्तान पक्षबाट भने तपाईँलाई असन्तुष्टि बढेको छ, जसले गर्दाखेरि अपराह्न पछाडि केही निराशा नछाउला भन्न सकिन्न मनमा। तसर्थ तपाईँले पनि आज विशेष गरी बगालामुखीको आराधना गर्नु भयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार। You are watching PM SD Television.